हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। र आज मैले यहाँहरूमा हट एन्ड स्पाइसी एग फ्राई नुडल्सको रेसिपी सेयर गर्न गइरहेको छु। तपाईँ हामीले वाइवाई नुडल्सलाई नै सजिलैसँग करेन नुडल्स जस्तो स्पाइसी नुडल्स घरमै बनाउन सकिन्छ र कसरी बनाउने भन्ने बारेमा पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिले स्पाइसी नुडल्स बनाउनको लागि हामीले एउटा वाइवाई नुडल्स लिएका छौँ र एउटा भाँडोमा पानी तताउन बसालेका छौँ। पानी हल्का मनतातो भइसकेपछि चाहिँ यो नुडल्सलाई हामी राखिदिन्छौँ। वाइवाई नुडल्सलाई राख्दाखेरि चाहिँ हजुरहरूले धेरै मसिनो नगराउनु होला। यसलाई सिसकेसम्म 2टा टुक्रा मात्रै बनाएर हाल्नु होला र थोरै यसमा हामी तेल राखिदिन्छौँ। यसरी तेल राख्दाखेरि चाहिँ हाम्रो नुडल्स एकअर्कामा टाँसिँदैन र यसलाई हामीले बोइल गर्दा पनि धेरै गल्ने गरी गर्नु हुँदैन। धेरै गल्यो भने पनि हाम्रो स्पाइसी नुडल्स चाहिँ अलिकति फ्यात्त टाइपको देखिन्छ। त्यही भएकाले हजुरहरूले पनि नुडल्सलाई चाहिँ धेरै नगलाउनु होला। यहाँ हजुरले देख्न सक्नुहुन्छ यो नुडल्स चाहिँ लगभग भइसकेको छ। हामीले नुडल्सलाई चाहिँ यतिको छुट्टिने गरी र नगल्ने गरी बोइल गर्नुपर्छ। यतिको भइसकेपछि चाहिँ अब हामी यसलाई तार्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले एउटा साधारण जालीमा चाहिँ यसलाई तार्छौँ। यसरी तारिसकेपछि चाहिँ अब हामीले यसलाई यतिकै एकछिन राखिदिन्छौँ। अन्यथा हामीले यसलाई हल्का तेल लगाएर पनि राख्न सकिन्छ। र यहाँ हामीले स्पाइसी नुडल्सको लागि 1 चम्मच हट ससलाई लियौँ। त्यसै गरी यहाँ हामीले 1 चम्मच केचपलाई पनि राख्छौँ। यो सँगसँगै हामीले आधा चम्मच सोया ससलाई पनि यसमा राख्छौँ र यति राखेर यसलाई हामीले राम्रोसँग मोलिदिन्छौँ। यसका ठाउँमा हजुरहरूलाई स्पाइसी धेरै मनपर्छ भने हट ससको क्वान्टिटीलाई बढाउन पनि सक्नुहुनेछ। यो सस तयार गरे सँगसँगै हामीले नुन लिएका छौँ। नुन हजुरहरूले आफ्नो स्वादअनुसार लिनुहोला। त्यस्तै हामीले थोरै ब्ल्याक पेपर पनि लिएका छौँ, मरिचको धुलो। र यहाँ हामीले थोरै अजिनोमोटो पनि लिएका छौँ, टेस्टिङ पाउडर। त्यसै गरी यहाँ हामीले मसिनो गरी चप गरिएको थोरै लसुनलाई पनि लिएका छौँ। यति कुरा चाहिँ हामीलाई स्पाइसी नुडल्सको लागि चाहिन्छ। त्यस्तै हामीले एउटा अन्डालाई पनि लिएका छौँ। यदि हजुरहरू चाहिँ अन्डा राखेको खानुहुन्न भने नराखी पनि बनाउन सक्नुहुनेछ। हामीलाई चाहिँ अन्डा राखेको मनपर्ने भएकोले हामीले अन्डा राख्न गइरहेका छौँ। यहाँ हामीले एउटा बोल लियौँ र यो लिएको अन्डालाई यसमा फुटाएर राख्छौँ। हजुरहरूलाई अन्डा बाहेक चिकन, बफ अरू कुनै आइटम मनपर्छ भने राखेर बनाउन सक्नुहुनेछ। र यसमा हामीले थोरै पेपर राख्यौँ। त्यस्तै गरी यसमा हामी थोरै नुन पनि राख्छौँ। यति कुरा राखेर हामीले यो अन्डालाई राम्रोसँग फेटिदिने। अन्डालाई फेटिसकेपछि अब हामी यसलाई अमलेट बनाउन गइरहेका छौँ, जसका लागि हामीले हिट अन गरेर एउटा प्यान बसालेका छौँ र प्यानमा हामी थोरै तेल राख्छौँ। तेल राखिसकेपछि प्यानको सबैतिर तेल लाग्ने गरी चलाइदिनु होला। यसो गर्दा हामीले अमलेट बनाउनको लागि सहज हुन्छ। र तेल हिट भइसकेपछि हामीले फेटेको अन्डालाई यसमा राख्यौँ। यहाँ हामीले भिडियो केही लामो हुने भएको कारणले गर्दा भिडियोलाई फास्ट फरवर्ड गरेका छौँ। साधारणतया अमलेट बनाउन हजुरहरूलाई पनि आउँछ होला, त्यही भएकाले मैले यहाँ भिडियोलाई अलिकति फास्ट गरेको छु। यसको लागि क्षमा चाहन्छु। र सोही प्यानमा चाहिँ हामीले थोरै बटर राख्यौँ। बटरको ठाउँमा हजुरहरूले तेल राख्न पनि सक्नुहुनेछ, तर बटर राख्दाखेरि चाहिँ अझ स्पाइसी नुडल्स मिठो हुन्छ। र बटर हिट भइसकेपछि हामीले थोरै चप गरेको लसुनलाई राख्यौँ। लसुनलाई चाहिँ हामीले हल्का ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ। यहाँ हाम्रो लसुन ब्राउन भइसकेको छ र अघि हामीले तयार गरेको ससलाई चाहिँ अब हामी यसमा राखिदिन्छौँ। यसरी सस राख्दाखेरि चाहिँ हजुरहरूले यसमा थोरै पानी पनि एड गर्न सक्नुहुनेछ। हामीले पनि यहाँ थोरै पानी राखेका थियौँ, तर भिडियो छुटेको छ, यसको लागि सरी चाहन्छु। यतिको भइसकेपछि अब हामी यसमा नुन राखिदिन्छौँ। नुन हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यस्तै गरी अघि हामीले लिएको यो पेपरलाई पनि यसमा राखिदिन्छौँ, मरिचको धुलो। मरिचको धुलो राखि सँगसँगै अघि हामीले यहाँ लिएको यो अजिनोमोटोलाई पनि हामी यसमा राखिदिन्छौँ। यदि हजुरहरूलाई चाहिँ अजिनोमोटो राखेको मन पर्दैन भने नराखी पनि बनाउन सक्नुहुनेछ। यति कुरा राखिसकेपछि यसलाई हामीले राम्रोसँग मोलिदिने। यति भइसकेपछि यहाँ हामीले अघि बोइल गरेर राखेको नुडल्सलाई राख्यौँ। नुडल्सलाई राखेर अब हामीले यसलाई राम्रोसँग मोलिदिने। हामीले मोल्दाखेरि चाहिँ नुडल्स यो ससमा राम्रोसँग मोलियो भने मात्रै हाम्रो स्पाइसी नुडल्स चाहिँ मिठो हुन्छ, साथै राम्रो पनि देखिन्छ। र हजुरहरूले पनि यसलाई एकदमै राम्रोसँग मोल्नु होला। यहाँ हामीले नुडल्सलाई मोलिसकेका छौँ र नुडल्सलाई मोलिसकेपछि अघि हामीले लिएको अमलेटलाई काटेर यसरी यसमा राख्थ्यौँ।
अम्लेट यसरी राखिसकेपछि पुनः पनि हामी यो नुडल्सलाई चलाइदिन्छौँ र यो अन्डालाई पनि साथसाथै यो नुडल्समा राम्रोसँग मोल्दिन्छौँ। हजुरले यसरी मोल्दाखेरि चाहिँ हिटलाई केही मात्रामा बढाएर मोल्नु होला। यसो गर्दाखेरि चाहिँ हाम्रो स्पाइसी नुडल्स हल्का ड्राई हुन जान्छ। यहाँ हाम्रो स्पाइसी नुडल्स पूर्ण रूपमा सर्भ गर्नको लागि तयार भइसकेको छ र यसलाई चाहिँ हामी एउटा प्लेटमा सर्भ गर्न गएका छौँ। र यसरी बनाएको स्पाइसी नुडल्स चाहिँ एकदमै मिठो हुन्छ। साथसाथै हजुरहरूले यो स्पाइसी नुडल्स बनाएर खाइसकेपछि करेन्ट नुडल्सलाई पनि भुल्नुहुनेछ र यसको माथिबाट चाहिँ हामीले थोरै स्प्रिङ ओनियनलाई चाहिँ टप गऱ्यौँ र हाम्रो स्पाइसी नुडल्स पूर्ण रूपमा सर्भ गर्नको लागि तयार भइसकेको छ। हजुरहरूले पनि यस्तै गरी घरमा स्पाइसी नुडल्स बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि यति नै। बाई बाई।